श्री स्वस्थानी कथा भाग 22 प्रभु सुस्तानी भगवती माता को 22 अध्याय को पाठ कुमार जी आज्ञा गर्नुहुन्छ। हे अगस्ती मुनि उपरांत शिव शर्मा ब्राह्मण कुमार ब्राह्मणी गए पछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणी आकाली देखुन्जेली हेरिरहे भूमि बाट देख्न चढे पछि रुख चढेर हेरे त्यहाँबाट पनि नदेखिने भए पछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यस बेला दैन्य संयोगले रुखको आगो बाँच्यो र रुख देखि कची मरे। तब श्री सुतानी का दूत भई विमानमा चढेर कैलाश पर्वतमा लगे। श्रीमा शिवट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। ता उपरान्त शिव शर्मा र कुमा ब्राह्मणीले ढुलेहरूसित ईशवनको नाम के हो, त्यो ठुलो पाद भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरी सोधे। गए ढुलेहरूले पनि ईशवनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। त्यसै गरी जाँदा जाँदा निकै टाढा भएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते ताकेका हुँदा सबै भुसुक निदाई। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चुराई गुमा ब्राह्मणीका पिता माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगे। भोलिपल्ट निदले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामग्री आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधीर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गुमा ब्राह्मणी नरो बिचमा नगर, ताकि हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तै नराम्रो उपकरण गयो, हामी अभागी रहेछौ। तिम्रो अब तिम्रा बाबा महतारी छेउ के कसो भन्ने भन्न जाने हो। अब तिमी जसो भन्छौ भनेकोमा भन्दिन, हे भारकबाग तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यस्तो गुमा ब्राह्मणीको भजन सुनिलो भनी प्रणाम दण्डवत गरेर बिदा भई गई। शिव शर्मा र गुमा पनि वनमा पाएका फल फुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गुमा तिन, हे स्वामी मलाई साह्रै नराम्रो सित भोक लाग्यो, असमर्थ भए कसो गरौ भनेर बाटामा अलपत्र परिन। गुमा ब्राह्मणी गर्भिणी भएकी थिइन। शिव शर्मालाई अति करुणा भएर आफ्नै स्थिति गुमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री यहाँ पल पुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा म बसी म के खान दिउँ। यहाँदेखि केही पर गए फल फुल पनि मिल्छ, जलाशय पनि छ, जाउँ हिँड भनेर बुझाइन्। यही हात समातेर सुस्त सुस्त हिँडाएर लगे। गुमा पनि, हे हरि म्याज मेरो यो अवस्था भयो भनी सुस्केर हाली जान सके पनि सुस्त सुस्त घोडा चाल्दै गइन। पर्वतको भेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ करकोले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर त्यही हो भनेर देखाए। गुमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसै घर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारि ल्यायो, अब रोएर के गर्ने भनी दृढ गरेर कुचोले माकुराको जालो पन्चाएर कजिगारलाई डाके बढारी र सभा पारिन। घरमा भएको काइपी शिव शर्मा कि ब्राह्मणी गुमा शोक गरेर रहिन्। ता उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गुमा च्यौ भने, हे स्त्री तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधान आदि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गएँ, कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्हार गरेन् रोई कराई नरहे भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गुमा ब्राह्मणी भन्दिन, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौली के खाइरौली, मलाई कसले के देला, विशेष तिमी वृद्धा भएकालाई कसरी पठाऊ। यङ यहाँ यजमानहरूको घर गई जे दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्म आइपुगौँला, त्यहाँसम्म कान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाई भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गुमा ब्राह्मणीले लाचारीका साथ
हुन्छ भनिन शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी प्रदेश हिँडे। एक दुई दिनको बाटो हिँडे पछि गङ्गाका तिरमा श्रीजीको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फल फुल देऊ भनेर मागे। ऋषिका आश्रममा वर्ष त फल फुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमीको कहाँदेखि आएका हो भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्र ज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ। गर्भदान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनी भने तब ती वृद्ध दम्पतिले चाहे जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फल फुल टिप्न लागे। ते शिव शर्मा दैव समूहले रुखको हाँगो बाँच्यो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव भाइको पार्वतीले देखिन्द्र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन। हे केही काल कुरा गरेपछि पार्वती भन्दिन, हे ईश्वर लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भयो। बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाएँ। हरे हेर हेर सुखमा रहेकी ब्राह्मण कन्याको मलाई बल छलले ल्याएर तोर्मिणी तुलाई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गुमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेवले हाँसेर आज्ञा गर्नुहुन्छ। हे पार्वती सेवक बन्दामा पाप पनि गर्नुपर्छ। गुमा पनि अब चाँडै नै सुखी हुनेछ। सन्देह नगर ता उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फेरेन न गुमाले। अनेक तरलीको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भधान आदि कर्म गरिन। माज पूर्ण भएर सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो गुमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाके। विप्रको मर्यादाले नुहारान गराए। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी राज भन्ने नाम राखे। हे गुमा ब्राह्मणी तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ। राजा पनि होइजाला तिमीलाई सुख सन्तोष देला। यो कुरा निश्चय मान भने त्यस्तो अमृत जस्तो वचन सुनेर गुमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दि। तब ब्राह्मणहरू ती गुमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। ता उपरान्त यो बालकलाई गुमा ब्राह्मणीले अर्काको धागो काँधी ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल बचेको जन्ममा जाँदै दिन बढ्यो। बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जे सुकै भने पनि सुनिरहन्थे। कसैसित झगडा गर्दैनथे। जङ्गीहरूसित खेलेर घर आएपछि गुमाले आमाले जो दिन्थेन खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको प्रभाव यस्तो देखि गुमा ब्राह्मणी बहुतै खुसी थिइन। एक दिन यजमानहरू निर गई भनिन, हे यजमान हो मेरो छोरा नवराज सङ्घीहरूसित खेलिङ घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनु पनि भन्दैन। दिए खान्छ नदिए चुप लागेर बच्च रिच पनि गर्दैन। चर्को चोरले पनि बोल्दैन। दिएको कुरो नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुषपति छैन पनि छैनन्। तिमी यजमानहरूको दया कृपाले जिन तिन एक झाक खाई बाँचिरहेकी छु। तब अब तिजको चुडा कर्म र व्रत बना व्रत बन्दारी केले गरिदिउँ भनिन। यस्तो गुमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना आश्रम श्रद्धाले सकेको थिए र गुमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरिदिए। वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइन राखिने। एक दिन ती नवराज ब्राह्मण देखे यजमानहरू खुसी भएर गुमासित गरेर भने, हे गुमा ब्राह्मणी नवराजको विवाह गर्ने भई वरुणपुरका अग्नि स्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाम गरेकी छन्। विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गुमा ब्राह्मणी भन्दछन्, हे जमान हो मेरो पुत्रको आर्जन कमाई छैन। फेरि मेरो घर सम्पत्ति छैन पनि छैन। यसलाई कन्यादान दिनेको अघि सरलाई यसरी विवाह गरी कसरी विवाह गरिदिने। यस्तो गुमा ब्राह्मणीको वचन सुनेर, हे गुमा ब्राह्मणी जे चाहिन्छ भन हामी दिन्छौँ, के चाहिन्छ यस्तो यजमानहरूले भनेपछि गुमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन, यजमान हो हामी गरिब पर तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन। यजमानहरूले जे जे चाहिन्छ दिए सब। तब ती दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्नि स्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गुमा नवराज र चन्द्रावती तिनैजनाले जे भएको खाई मिली जोली रहिरहेका थिए। एउटा उता प्रान्त नवराज एक दिन
बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले ब्राह्मण नवराज आजसम्म हामी नवराज भन्दथ्यौ तेजो होइन अब त बिना बाबुको छोरो भनेर तेरो नाम राख्यौ तेरा बाबु भए नाम के हो त कजको पुत्र हो हामीलाई बता भने यस्तो सुने सङ्गीहरूलाई उत्तर नदिन दिन सकेनन् र चुप लागेर गराई हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाए म कसको पुत्र हो मेरा पिताको नाम के हो काँचन भने यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके कमर्चा कालका बिकबाट जल खसे झै आँखाबाट बराबर आँसु कचाली भनिन हे बाबु शिव शर्मा तेरा पिताको नाम हो त गर्भमा छँदा भिक्षा माग्न परदि सके आजसम्म आइपुगेनन् वा छन् वा छैनन् त्यस्तो आमा गुमाको उत्तर पाएपछि नवराज भन्छन् हे माता उसो भई आज्ञा पाऊ जहीँ कहीँ बसेका भई पनि खोजी पत्ता लगाई आउँछु तब गुमा भन्दथिन हे पुत्र तेरो मुख हेरी तेरो पितालाई बिर्सेर हेर्थे तैँले पनि चढेर गई म कसको मुख हेरेर उसले फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि जस्ने छैनन् माई त गई हाल्ने चन्नी चरतले जाने कुरा नगर भनिन यस्तो गुमाको डर लाग्दो माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन् हे माता म के भन्छु सुनु पुत्र परमु धर्म पितृद्वार छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु जुन छोराले पितृको उद्धार गर्दैन आफ्नो सुख तर्फ मात्र लाग्छ त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परि कष्टको गल्ला म घरमा छँदै गएका मेरा पिता मेरो यो मेरो हुँदासम्म किन फर्केर आएनन् विचार गर्नु पर्दैन मेरो मरेका भई निश्चय गरेर ठहराई क्रिया गरी आउँला बाँचेका रहेछन् भने सँगै डाके ल्याउँला यति गर्न पनि सकिन भने म जन्मेको के काम लाग्यो तिम्रो सेवा गर्न बुहारी छँदैछ म जान्छु बिदा पाऊ यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गुमा ब्राह्मणी सन्तोष भएर भन्दछिन हे पुत्र तिमी धन्य तिम्रो वचनले म साह्रै खुसी भए तिम्रो कल्याण गहुछ तिम्रा पिता बाँचेका भए पनि मरेका भई पनि चाँडै खबर ल्याएर आइज आशी दिन नवराजले पङ्गामालाई साटङ्ग धन्यवाद गरी आफ्नै स्त्री चन्द्रावतीलाई अराउने कुरा राई पिताको खबर गर्न प्रदेश प्रस्थान गरी ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो भनेर सोधि सबैसित सोधी हिँडे यस्ता तरले खोज खबर गर्दै जाँदा गङ्गातिरको ऋषि आश्रममा पुगे त्यहाँ सारे वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरूको कहाँ किन यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे वृद्ध ब्राह्मण भन्छन् हे बालक तिमी हामी ब्राह्मण हौ वृद्धावस्था भयो गङ्गामा स्मरण त्याग भनौ भनी बसेका धेरै काल भयो आफ्नो घर चाँडै यो कुटी बनाई बसेका छौ तिमीको हो किन यहाँ आयो तब नवराज भन्दछन् म नवराज नाम गरेको ब्राह्मण हौ गर्भमा छँदै गर्भदान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ तिमीहरूले देख्यौ कि यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्छन् हे नवराज गर्भधान आदि कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ यहाँ आई आफ्ना नित्य पूजा गर्नलाई फुल टिप्न तेजहरूकमा चढेका त आँगो भाँची र रुखदेखि खसी मरे हाडहरू त अझै छन् कि गएर हेर यस्तो दम्पतिको वचन सुनेर नवराज तेजहरू कमुनी हेर न जाँदा त्यहाँ हाडहरू देखिए पिता मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्तो ठाउँमा आई रुख देखि कसेर मर्यौ यो कुरा माया म तारी छेउ गएर कसरी कहुँला फेरि मेरो फेरि मेरी माताले सो गर्दा कसरी बुझाउला पनि नाना तर कुसो गरी लडी बढी गरी रुन लागे केही वीरपछि धैर्य भएर हाडहरू सबै गङ्गामा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दज गात्रा गरी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विजय जो खबर सुनेर म तारीले सो गरेको देख्नु सुन्नु छ ती शर्तले हुने भए केही राजको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो यस्तो विचार गरी कुनै शर्मा पछि राजाको सेवा गर्न थाले श्री स्कन्द पुराणी केदारखण्डी माघमाती कुमारगदी सम्वादि श्री सुतानी प्रमेश्वरी व्रतकथा शुभ शर्मा परलोक गमन नाम द्वाविशोध्याय।